मर्यादा पनि राख्नु भएन है देशको प्रधानमन्त्रीमाथि त्यति कटाक्ष गर्ने त्यति आलोचना गर्ने प्रधानमन्त्री बोल्दैन त्यति राख्ने यो प्रतिपक्ष धर्म भनेको त्यही हो संसद चाहिँ स्वस्ति सलामी गर्ने थलो होइन संसद जीवन्त बहस गर्ने ठाउँ हो त्यहाँ प्रधानमन्त्रीसँग पनि प्रश्न गर्न पाइन्छ प्रधानमन्त्रीलाई नियमावलीले नै प्रश्न गर्ने गरी चाहिँ त्यो नियमावलीको व्यवस्था पनि छ त्यो छुट्टै कार्यक्रम पनि हुन्छ प्रधानमन्त्रीले बोलिरहेको बेला तथ्यमा यताउता भएको छैन भने नबोलेर सुनिरहन पनि सकिन्छ तर सुनेजी नियमत्ती गर्न पाइन्छ र पाइन्छ पाइन्छ तपाईँले योभन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस तपाईँले हेर्नु भएको छ अमेरिकाको राष्ट्रपतिले वाइट हाउसमा बोल्दाखेरि त्यहाँ सांसदले प्रतिप्रश्न प्रतिपक्ष गर्दैन तपाईँ तपाईँ चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभामा बोल्दाखेरि त्यहाँ सांसदले प्रतिप्रश्न गर्दै प्रधानमन्त्री हाम्रो देशमा किन यो परम्परा आयो प्रधानमन्त्रीसँग तपाईँ दिल्ली गएपछि प्रधानमन्त्रीले मलाई त्यो इन्दौरमा चाहिँ अमेरिकी राष्ट्रपतिलाई भन्दा पनि बढी सम्मान गरियो स्वागत गरियो भन्नुहुन्थ्यो तपाईँ पनि अमेरिकाकै दृष्टान्त दिनुहुन्छ त्यस्तो नगर्नुहोस् कुरा के हो भने हामीलाई अमेरिकाको दृष्टान्त चाहिएको छैन अहिले हामीलाई दुमाको पनि चाहिएको छ भारतको लोकसभाको पनि चाहिएको छैन हामीलाई चाहिने यथेष्ट दृष्टान्त नेपालकै पार्लियामेन्ट्री प्र्याक्टिसका छन् पन्ध्र साल पछिका छयालिस साल पछिका खास गरी अडचालिस पछिका बैसठी त्रिसठी पछिका यी धेरै कालखण्डका चाहिँ अब दृष्टान्तहरू छन् नजिरहरू छन् परम्पराहरू छन् त्यस आधारमा प्रश्न गर्न पाइन्छ तपाईँले बिर्सिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँ रोस्टममा चाहिँ बोलिरहनु भएको बेला जवाफ दिइरहनु भएको बेला पनि प्रश्न गरिएको बिर्सनुभयो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रश्न गर्न पाइन्छ प्रश्न गर्न पाइन्छ को पाँचा। पाँचा। को मानर्जीले गर्नुभएको थियो प्रश्न गर्न पाइन्छ प्रश्न गर्न पाइँदैन नियमापत्ति नै हो हामीले गरेको मैले गरेको पनि नियमापत्ति हो नियम संविधान विपरीतको कुरा संविधानमा भएको अभ्यासभन्दा विपरीतको असंवैधानिक आफ्नो कर्मको बारेमा चाहिँ झुटमुट कुरा भयो तर प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सांसदहरूले प्रश्न सोध्ने कुरा गलत हुन्छ अब यो सुरुवात यो यहाँलाई लागे छ सुन्नुहोस् यो यहाँलाई या... लागेको छ ला ला हिजो प्रधानमन्त्रीज्यूले जति संवेदनशील र गम्भीर विषयमा उहाँले ढाँटढढुट गरेर त्यसको भाष्य नै न्यारेटिभ नै देशको हित विपरीत मोड्न खोजिरहनु भएको थियो जानु छ डेढ घन्टा अगाडि चाहिँ काइते प्रमाणीकरण गराएर खल्तीमा कागज हालेर मालिक रिजाउन जानु छ अनि संविधानमा तोकिएको धाराअनुसारको प्रमाणीकरण हुन्छ त्यो धाराअनुसार नगर्ने त्यसपछि उल्टा सुल्टा कुरा गरेर चाहिँ कुतर्क गर्ने रोस्टमबाट त्यसमा आपत्ति गरेको र फेरि पनि त्यस्ता विषयमा आपत्ति गरिन्छ तर विद्युत नायिताविद्य गरेर राष्ट्रपतिले ठिक गर्नुभयो रामचन्द्र पौडेलको बारेमा यतिखेर सरकारले बचाउ गरेछ प्रशंसा गराएको छ रामचन्द्र पौडेलले ठिक गर्नुभयो भनेर यो सरकारले बचाउ बचाउ नगरे अनि कुन चाहिँले बचाउ गर्छ त यो सरकार रामचन्द्र पौडेललाई बदनाम गर्ने सबैभन्दा चाहिँ त्यो बदनामीको चाहिँ सुरुवात गर्ने संयन्त्र होइन रामचन्द्र पौडेललाई बदनाम गर्ने एउटा चाहिँ संयन्त्र यो होइन र भनेको तपाईँले यो डकुमेन्ट हेर्नु भएको छै छैन जुन डकुमेन्टमा अग्नि सापकोटाले सभामुखका हैसियतमा हस्ताक्षर गरेका छन् आजभन्दा यो दस महिना अगाडिको कुरा उनासी साल भदौ बिस गतिको कागजात अर्कोतिर राष्ट्रपतिको नाम लेखिएको छ विद्यादेवी भण्डारी अनि त्यहाँ चाहिँ संविधानको धारा एक सय तेह्र चारमा पर, म चाहिँ प्रक प्रमाणीकरण गर्दछु भन्ने बेहोरा छ रामचन्द्र पौडेलजीले प्रमाणित गर्दछु भनेर मात्रै यो मालिकको सेवा गरेको हो म त आधिकारिक व्यक्ति त यो कागजात अनुसार होइन भन्न सक्नु भन्ने स्थिति सिर्जना गर्नु भएको छैन र ऋषिजी यो तथ्य सार्वजनिक छ राष्ट्रपति संस्था भनेको त तपाईँलाई थाहा छ निरन्तरता हो नि त निरन्तरता हुन्छ व्यक्ति परिवर्तन हुन्छ संस्था त परिवर्तन हुँदैन संस्था परिवर्तन लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पहिलोको रामचन्द्र पौडेल सभामुख यादव हो नि सभामुखको हो त रामचन्द्र पौडेललाई निर्वाचित गरेको संसदको सभामुख को प्रतिनिधि सभाको को राष्ट्रिय सभाको अध्यक्षको आफू खुसी मनपरी गर्ने संविधान बटार्नका निम्ति रामचन्द्र पौडेललाई यो कर्मका निम्ति हामी जान्दैनौँ संविधानको संरक्षक हो यस्तो चाहिँ संविधान भाँच भुज पार्ने र आफ्नो स्वागत नेपालको प्रथम राष्ट्रपति रामवरण यादव हो उहाँले त्यतिखेर पनि संविधान रामवरण यादवले पनि कति संविधान मान्नुभयो कति मान्नु भएन म उहाँको आलोचक होइन रामवरण यादवले त्यतिखेर शान्ति प्रक्रियाको निम्ति पद्धतिको निम्ति त्यतिखेर माओवादीले सत्ता कब्जाको जुन चाहिँ कोसिस गरेका थियो त्यसलाई ठेगानमा राख्नका निम्ति गरेका कामको म समर्थक हुँ समर्थक हुँ म तिन महिना पदावधि बाँकी रहेको प्रधान सेनापतिलाई हटाएर कानुन विपरीत हटाएर सेनामा चाहिँ राजनीति गर्ने प्रचण्डको कोसिसलाई उहाँले चाहिँ जस्तालाई तस्तै जवाफ दिनुभयो त्यसको चाहिँ म स्वागत गर्ने मान्छे हुँ मैले राम्रो गर्नुभयो भनेको छु किनभने जस्तो रोपिएको थियो त्यस्तै परिणाम आउँथ्यो प्रचण्डले जे खोजेका थिए त्यसको जवाफ पाएका थिए अहिले न चाहिँ प्रचण्डलाई अहिले मैले त्यो के गरेँ भन्नै परिरहेछ तिरिमिरी परिरहनु भएको छ नि त्यतिखेर त उन्माद अर्कै थियो नि त त्यस हिसाबले म रामचन्द्र के अरे डाक्टर रामवरण यादवको आलोचक होइन आलोचना गर्दिनँ उहाँले सामान्यत प्रथम राष्ट्रपतिको इज्जत सम्मान अनुरूप नै काम गर्नुभएको थियो त्यसो भएर म चाहिँ जनकपुर धाम जाँदा पनि उहाँको पुर्ख्यौली घर पुगेर त्यहीँबाट पनि टेलिफोनमा कुरा गरेका थिएँ त्यो सम्मान गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति विधेयक भण्डारी हो तर उहाँको त आलोचना गरिरहेछ नि अहिले आलोचना कसले गरिरहेछ यो नायिता विधेयकको बारेमा तपाईँ सरकारले लगेको नायिता विधेयकलाई कसरी भएन उठाएन प्रचण्डले त्यतिखेर प्रचण्डले आफूले के गर्नु भएको छ आफू ठिक ठाउँमा बसेर संविधान मानेर कुरा गर्नुहोस् के आकाशतिर फु चाहिँ फर्केर थुकेपछि कहाँ पर्छ त्यो तर हिजो त प्रधानमन्त्री भन्नु संविधानलाई सही ट्र्याकमा ल्याउनको सुन्नुहोस् लोकतन्त्र मान्छे मारेर रगतको हालमा टेकेर आएर लोकतन्त्रका कुरा गर्ने अनि सर्वोच्च अदालतमा गएर सेटिङ गरेर अदालतबाट चाहिँ गोरु ब्याएको शैलीमा प्रधानमन्त्री नियुक्त गराएर लोकतन्त्र र संविधानको रक्षाको कुरा गर्ने अनि कानुन प्रमा प्रमाणीकरणको विधेयक कानुन बनिसकेपछि त्यो प्रमाणीकरणका निम्ति संविधानले चाहिँ निर्धारण गरेको बाटो भाँजभोज पारेर प्रधानमन्त्रीसँग भेटै हुन्न चाहिँ संविधान बमोजिम कानुन प्रमाणीकरणको कुराले त्यसो गर्ने कानुन निर्माणको प्रक्रियालाई चाहिँ भाँचभुँच पार्ने पहिरो ल्याउने व्यक्तिले अनि चाहिँ कानुन संविधानको चाहिँ रक्षा गरे भनेर चाहिँ फुर्ति गर्ने यो जति झुट र बदमासी केही पनि होइन नि त त्यसो भएको उनीहरूले अदालतले एक चड्कन हानिसकेका छ नि त उहाँले गरेको कुरो सही हुन्थ्यो भने त अल्पकालीन अन्तरिम आदेश पनि जारी हुन्थेन नि उहाँले गरेको चाहिँ काम संविधान अदालतले लगायो मेरो सुन्नुहोस् न तर पनि त नेताहरूको भनाइ के छ भन्दाखेरि ରାଷ୍ଟ୍ରପତି ବିଦ୍ୟାଦେବ ଭଣ୍ଡାରିତି ସଂାରଚାଉ ବିଦ୍ୟୁତ୍ ପ୍ରମାଣୀକରଣ अनि आफूले संविधान मिच्ने विद्यादेवी भण्डारीमाथि चाहिँ हमला गर्ने प्रचण्डको कुन जो पूर्वतिर चाहिँ हल्ला गर्ने पश्चिमतिर हमला गर्ने यो गुरिल्ला ट्र्याक्टिस बुझिराखेका छौँ संविधान मिच्ने संविधानको समारकर्ता सक्नुहुन्छ तागत छ भने संविधान संशोधनको प्रस्ताव ल्याउनुहोस् प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गरेर अनुरोध गरेर कुनै कानुनको प्रमाणीकरण गर्ने कुरो संविधान संशोधनमा गरेर मात्र गर्न पाउनुहुन्छ होइन सूर्यजी तपाईँले त नेपालको एउटा कानुन संविधान राम्रो छ पढ्नु भएको छ म कानुन नपढिकन तपाईँसँग बहस गरेर अहिले आएको प्रश्न छ हिजो पनि नेताहरूले भने नि जस्तो हाम्रो देशमा संविधानमाथि आक्रमण बेला बेलामा अहिले प्रचण्डबाट भएको छ अहिले पुष्पकमल दाहाल प्रचण्डबाट भएको छ प्रभुहरूको सेवा गर्ने जी हजुरी गर्ने आरती गर्ने अनि त्यसपछि चाहिँ भष्मेश्वर शिवको महादेवको पूजा गर्ने अनि त्यसपछि गर्ने के भन्दा संविधान बाँधबुझ पार्ने संविधानका सीमाहरू भत्काउने अनि सत्ता स्वार्थको हिसाबले चाहिँ नदेख्ने मान्छे भएर उहाँ चाहिँ हिँडिरहनु भएको छ अहिले सबैभन्दा संविधानमाथि हमला उहाँबाट भइरहेछ तर सुरुजी तपाईँले नायिताको समस्या समाधान गर्नको लागि चुनावमा जाँदाखेरि भन्नु